मीठा मीठा परिकार का भिडियो हेर्नको लागि मनिषाज फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईँहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईँलाई बिना मिक्सचर घरमै प्लेन दही लस्सी कसरी बनाउने भनेर विधि सिकाउँदैछौ। के तपाईँलाई गर्मीको मौसममा चिसो प्लेन दही लस्सी बनाएर खान मन पराउनुहुन्छ? त्यसो भए अब घरमै बनाएर मिठो दहीको लस्सी खानुहोस्, जसका लागि तपाईँलाई हामी विधिहरू सिकाउँछौ। लागौ है त सबैभन्दा पहिले चाहिने सामग्रीहरूतर्फ। दही, सुकुमेलको धुलो, काटेको काजु, पिस्ता र बदाम, चिनी पाउडर, 3 आइस क्युब। यति सामग्री तयार पारेपछि अब तपाईँले विधितर्फ लाग्न सक्नुहुनेछ। सबैभन्दा पहिले एउटा बोलमा दहीलाई हालेर राम्ररी घोल्नुहोस्। अब घोलेको दहीमा चिनी पाउडर र सुकुमेलको धुलो पनि हालेर एकछिन मजाले घोल्नुहोस्। त्यसपछि अब उक्त घोलेको दहीलाई एउटा गिलासमा हालेर त्यसमा माथिबाट 2 आइस क्युब र मसिनो पारेर काटेको बदाम, काजु र पिस्ता हाल्नुहोस्। अब हेर्नुहोस् त प्लेन दही लस्सी तयार भयो। तपाईँलाई पनि यो गर्मीको मौसममा खाउँ खाउँ लाग्यो होला होइन? तपाईँले पनि यसरी नै सजिलो तरिकाले घरमै लस्सी बनाएर खान सक्नुहुनेछ। तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई मिठा मिठा परिकारको भिडियो हेर्न मन पर्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि बेल आइकनलाई दबाउनुहोस्।